नमस्कार साथीहरू, वेलकम ब्याक टु न्यू डेज। आजको भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ फिफ्थ सेमिस्टरबाट चाहिँ स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङको चाहिँ 2075 रेगुलर ब्याकको चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल लिएर आइसकेको, जुन चाहिँ कलमबाट चाहिँ रहेको छ। कलमको चाहिँ सेम टाइपको न्युमेरिकल चाहिँ मैले हाम्रो च्यानलमा पहिला नै अपलोड गरिरहेको छु। त्योमा चाहिँ के थियो भन्दाखेरि यो 2076 क्वेसन नै थियो, हेर्न सक्नुहुन्छ तपाईँले। डिजाइन अ कलम टु क्यारियर लोड अफ 750 Nm मात्र यत्तिकै दिएको थियो। यसमा चाहिँ सबै कुरा एज्युम गरेर चाहिँ हामीले सल्भ गरेका थियौँ। अहिले चाहिँ हामीले कस्तो क्वेसन दिएको छ भन्दाखेरि, डिजाइन अ कलम टु क्यारी एन एक्जल लोड अफ 850 KN हो। त्यसमा चाहिँ यत्तिकै दिएको थियो, 750 दिएको थियो, बाँकी सब कुरा एज्युम गरेको थियौँ। तर यसमा चाहिँ के दिएको छ हामीलाई, त्यसमा चाहिँ इफेक्टिभ लेन्थ हामीले 1 एज्युम गरेका थियौँ। द लेन्थ अफ द कलम इज 5 मिटर भनेको छ, फेरि इफेक्टिभ लेन्थ भनेको छैन है, यसलाई चाहिँ क्लियर लेन्थ भन्छौँ। किनभने चाहिँ इफेक्टिभ लेन्थ भनेको भए मात्र त्यसलाई हामी इफेक्टिभ लेन्थ भन्छौँ, एल इफेक्टिभ भन्छौँ, नत्र भने त्यसलाई चाहिँ क्लियर लेन्थ भन्छौँ। एन्ड द इन्ड्स अफ कलम आर प्रोपरली रिस्टेन्ड इन पोजिसन बट नो रिस्टेन्ड अगेन्स्ट रोटेसन भनेको छ। अब यो चाहिँ कन्डिसन एकदम ध्यान दिनुपर्ने कन्डिसन, युलरको कन्डिसनहरू चाहिँ तपाईँले पढ्नुभयो होला, युलरको कन्डिसन पढ्नुभयो होला। चारवटा कन्डिसन छन् है, तिन चारवटा कन्डिसनबाट चाहिँ एउटा कन्डिसन रहेको छ। इक्जाममा जहिले पनि यही कन्डिसन सोध्ने गर्छ है। योमा चाहिँ हामीले कन्डिसन पनि दिएको थिएन, हामीले यही कन्डिसन चाहिँ लिएको थियौँ भने चाहिँ यो कन्डिसनमा चाहिँ के भन्छौँ भने चाहिँ एल इफेक्टिभलाई चाहिँ हामी एल मान्छौँ है। त्यत्तिकै बुझ्नु होला के भनेको छ। द इन्ड्स अफ कलम आर प्रोपरली रिस्टेन्ड इन पोजिसन बट नट रिस्टेन्ड अगेन्स्ट रोटेसन भनेको चाहिँ यस्तो बेला चाहिँ हामीले एल इफेक्टिभ इज इक्वल टु एल गर्ने है, बढी ध्यान चाहिँ नदिने है यसमा। युज M15 कन्क्रिट Fe415 स्टिल भन्छ, Fe415 स्टिल र M15 कन्क्रिट पनि हामीले पुरानै भिडियोमा त्यस्तै युज गरेका थियौँ। चाहिँ यसको चाहिँ यो क्वेसन चाहिँ यहाँनिर रहेको छ, यही क्वेसन मैले उतारिसकेँ 75 को रेगुलर ब्याकको। र यो गर्नुभन्दा पहिले चाहिँ यो स्टेपहरूलाई चाहिँ मैले आफ्नो पुरानो भिडियोमा पनि डिस्क्राइब गरेको थिएँ, फेरि पनि यो स्टेपहरूलाई चाहिँ डिस्क्राइब गर्न चाहन्छु। यसको चारवटा स्टेप मात्र छ, एकदम सजिलो र छोटो रहेको छ है यो चाहिँ डिजाइन स्टेप। अरू आरसी कलममै 8 मार्क्समा, 10 मार्क्समा, 16 मार्क्समा सोध्ने गर्छ। जनरली चाहिँ 10 अनि 16 मार्क्समा सोध्ने गर्छ है। अब हामीले कहिले पनि स्टेप वानमा चाहिँ के गर्ने, एज्युम 1-4% टोटल एरिया अफ कलम एज एरिया अफ स्टिल है। जुन कलमको टोटल एरिया छ त्यसको चाहिँ 1-4%लाई चाहिँ हामी टोटल एरिया अफ स्टिल भन्ने है। 1-4% भन्ने तपाईँले 1, 2, 3, 4 जति पनि भन्न सक्नु, तर जहिले पनि सक्नुहुन्छ नि 1 नै मान्नु होला, किनभने चाहिँ 1 ले चाहिँ एकदम सजिलो हुन्छ यहाँनिर हिसाब गर्नुको लागि है। फेरि के गर्यो भन्दाखेरि, अब ESC इज इक्वल टु मैले चाहिँ यहाँ 1% लिएँ भने चाहिँ 1/100 इन्टु ए गरेँ इज इक्वल टु 0.01 ए आयो। ESCको भ्यालु चाहिँ 0.01 ए आयो, किनभने चाहिँ 1 गरेको छ। अब तपाईँले 4 गर्नुभयो भने चाहिँ 0.04 ए होला, 0.03 ए होला, 3 गर्नुभयो भने चाहिँ। त्यसैले चाहिँ यत्तिकै सिधै लेख्नुको लागि यति 1% जहिले एज्युम गर्नुहोला। फेरि एरिया भनेको चाहिँ हामीलाई थाहा छ, एरिया अफ स्टिल प्लस एरिया अफ कङ्क्रिट हुन्छ टोटल एरिया भनेको चाहिँ। यहाँबाट एसी इज इक्वल टु ए माइनस एएससी आयो, एसी इज इक्वल टु ए माइनस, फेरि एएससीको भ्यालु गर्दैछ यो के भ्यालुसन यहाँनिर राख्यौँ। देयरफोर एसी इज इक्वल टु 1A चाहिँ 0.01 ए घटाएर चाहिँ यत्तिकै ए बाँकी आयो है हाम्रो। हो त्यसैले चाहिँ मैले के भनेको छु भन्दाखेरि, अब तपाईँले 1 नै एज्युम गर्नुहोला जहिले पनि। अब स्टेप वनमा चाहिँ हामीले यही गर्ने, जहिले पनि हामीले चाहिँ फर्स्टमा चाहिँ एज्युम 1-4% टोटल एरिया अफ स्टिल अफ कलम ए अफ एरिया भने 1-4% चाहिँ हामीले क्वेसनमा लेख्ने चाहिँ एज्युम 1% अफ टोटल एरिया स्टिल भने यसै गर्ने, द्याट इज भन्ने एएससी इज इक्वल टु 0.01 ए र एसी इज इक्वल टु 0.99 ए, यत्तिकै लेख्दा 1 स्टेप हाम्रो कम्प्लिट हो। 1 स्टेप भने यत्तिकै हो है, यसलाई मैले 1 स्टेप नै बनाएको छु अलग्गै। क्यालकुलेट टोटल एरियाबाट हामीले चाहिँ टोटल एरिया क्यालकुलेट गर्ने, हामीले सेफ लोड निकाल्नको लागि फर्मुला चाहिँ यो छ है। अब यो यही सेम कलममा चाहिँ हामीलाई सेफ लोड निकाल भनेको सोधेको छ भने चाहिँ यो फर्मुला लाउँछौँ, र एरिया निकाल्नु भए पनि यो फर्मुला लाग्छौँ। एउटा एसी र एएससीबाट चाहिँ यहाँनिर दुइटैको भ्यालु राखेर यो ए र यो एको भ्यालु चाहिँ हामी यहाँबाट निकाल्छौँ है। अब रेक्टेङ्गलको केसमा एरिया भनेको एरिया इन्टु बी हुन्छ अथवा एल इन्टु बी हुन्छ थाहा छ। स्क्वायरको केसमा बी इन्टु बी अथवा एल स्क्वायर हुन्छ त्यो पनि हामीलाई थाहा छ है, यो चाहिँ थाहा भएको कुरा हो। भनेपछि यहाँबाट हामीले टोटल एरिया निकाल्छौँ, दुइटा स्टेप चाहिँ सक्यो। अब थर्ड स्टेप चाहिँ यसलाई स्टेप नभन्दा पनि भयो, स्टेप भन्दा पनि के भन्यो भने डिटरमाइन इफेक्टिभ लेन्थ अफ कोड, इफेक्टिभ लेन्थ फ्रम कोड है। अब इफेक्टिभ लेन्थ चाहिँ हामीले कोडबाट निकाल्ने, जति बेला चाहिँ हामीले यो भनेको थियो, मैले कन्डिसन भनेको थिएँ, द इन्ड्स आर इन्ड्स अफ कलम आर प्रोपरली रिस्टेन्ड इन पोजिसन बट नट रिस्टेन्ड अगेन्स्ट रोटेसन भने चाहिँ यति बेला चाहिँ एल इफेक्टिभ इज इक्वल टु 1 गर्ने र एल इफेक्टिभ इज इक्वल टु 1 मान्ने, एल इज इक्वल टु एल इफेक्टिभ मान्ने है। त्यो चाहिँ क्वेसनमा बुझ्नुहुन्छ अगाडि गएर। अन्तिममा स्टेप 4मा हामीले अब हेर्ने, त्यो चाहिँ 12 भन्दा सानो बजे हुन्छ त्यसलाई चाहिँ सर्ट कलम मान्ने है। एल इफेक्टिभ जो निकालेका छौँ अनि बीभन्दा एल इफेक्टिभ बाई बी चाहिँ 12 भन्दा सानो अथवा इक्वल छ भने चाहिँ त्यसलाई चाहिँ सर्ट कलम मान्ने, ओके सिधै हामी सेफ लोड क्यालकुलेट गर्दा भयो है। नत्र भने चाहिँ हामीले एल इफेक्टिभ बाई बी चाहिँ 12 भन्दा ठुलो आयो भने चाहिँ लङ कलम हुन्छ, सो वी हेभ टु रिडिजाइन द बिम है, बिमलाई चाहिँ रिडिजाइन गर्नुपर्ने हुन्छ भनेपछि, सरी कलमलाई चाहिँ रिडिजाइन गर्नुपर्ने हुन्छ, सरी
एट पी इज इक्वल यही फर्मुला हुन्छ, सेम फर्मुला है, यही फर्मुला यहाँनिर तल सारेको, तर सिग्मा सिसी र सिग्मा एससीको ठाउँमा चाहिँ सिग्मा सिसी र सिग्मा एससी ड्यास छ। सिग्मा सिसी भनेको ड्यास भनेको यो फर्मुला, यो भनेको यो फर्मुला है, यो दुइटै भनेको यो फर्मुला छ, र सिआर भनेको चाहिँ यहाँनिर सिआर भनेको चाहिँ यहाँनिर यो छ। यहाँबाट चाहिँ हामीले सजिलो एकदम छोटो र सजिलो तरिकाबाट चाहिँ कलमको आज यो न्युमेरिकल चाहिँ सल्भ गर्ने गरेको छौँ है। कलम चाहिँ सबभन्दा सजिलो भन्दा पनि भयो आरसी सेक्सनबाट यो चाहिँ गर्ने गरेको छौँ। यो चाहिँ अनिवार्य रूपमा गर्नु होला। योभन्दा पुरानो चाहिँ हाम्रो दुईवटा भिडियो सेफ लोड अनि यो यस्तै डिजाइन अनि यो थर्ड भिडियो तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले कलमको चाहिँ दुईवटा टाइप इजिली गर्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ अब गिभन कुराहरू लेखौँ है। गिभनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि गिभन डिजाइन कलम टु क्यारी एन एक्सियल लोड अफ 850 किलो न्युटन भनेर चाहिँ लोडलाई चाहिँ हामी के भन्छौँ, पी इज इक्वल टु 850 किलो न्युटन है। 850 किलो न्युटन चाहिँ हामीलाई लोड दिएको छ। अब किलो न्युटनलाई चाहिँ न्युटनमा चेन्ज गर्दा 850 इन्टु 1000 गर्नुपर्ने हुन्छ, भनेपछि 10³ न्युटन गर्दा भयो है। यतिकै चाहिँ हाम्रो अब न्युटनमा गयो। भनेपछि द लेन्थ अफ द कलम इज 5 मिटर, यसमा चाहिँ हामीले कलमको लेन्थ दिएको छ, फेरि इफेक्टिभ लेन्थ दिएको छैन भने यसलाई चाहिँ एल क्लियर भन्ने है, एल क्लियर भने क्लियर लेन्थ भनेको चाहिँ कति दिएको छ त हामीलाई 5 मिटर दिएको छ। 5 मिटरलाई एमएममा चेन्ज गर्दाखेरि 5000 mm हुन्छ है, 5000 mm चाहिँ यसमा पनि भयो। अनि अब हामीलाई अर्को कुरा के थियो, द इन्स अफ कलम आर प्रोपरली रिस्टेन इन पोजिसन बट नट रिस्टेन अगेन्स्ट रोटेसन भन्ने। यहाँ चाहिँ हामीले सिधै अब एकर्डिङ टु क्वेसन अथवा युलर्स कन्डिसन एकर्डिङ टु क्वेसन एल इफेक्टिभ इज इक्वल टु एल भन्न पायौँ है, सिधै इज इक्वल टु एल भन्न पायौँ। इक्जाममा सोध्ने भने यही नै, आजसम्म सोधेको यही नै हो है। इक्जाममा सोध्ने यही कन्डिसन सोध्छ, यति बेला चाहिँ हामीलाई एल क्लियर स्पान दिएको छ, एल इफेक्टिभ दिएको छैन, एल इफेक्टिभ इज इक्वल टु एन मान्ने, एल मान्ने कोडबाट चाहिँ जो एलको भ्याल्यु 1 लिन्छौँ त्यही 1 भ्याल्यु चाहिँ फेरि यो हुने भयो, एल इफेक्टिभ भ्याल्यु पनि 1 नै हुने भयो है। यत्तिकै छ। अझै अरूको कुरा के दिएको छ, युज M15 एन्ड Fe415 स्टिल भनेको छ है, फर M15 ग्रेड M15 कङ्क्रिट। M15 को लागि चाहिँ हामीसँग थाहा छ, मैले यहाँनिर पनि भन्न बिर्सेँ अलिकति है, तर नोटमा चाहिँ लेखिदिएको रहेछु। M15 को लागि सिग्मा सिसी भने चाहिँ 4, M20 को लागि 5, M25 को लागि 6 हुन्छ, 4, 5, 6 सिग्मा सिसी 15, 20 र 25 चाहिँ नोट गर्नुहोला है, अलिकति जुम गरेर देखाइदिन्छु म, यो चाहिँ नोट गर्नुहोला। अनि सिग्मा एससीको लागि Fe415 भन्छ, Fe415 को लागि सिग्मा एससी भने चाहिँ 190 र Fe250 अथवा माइल्ड स्टिलको लागि चाहिँ सिग्मा एससी भने चाहिँ 130 हुन्छ। यतिकै चाहिँ गर्नुहोला। अहिले चाहिँ हामीलाई यो अनि यो दिएको छ, पुरानो भिडियो पनि हामीले 4 अनि 190 आएको थियौँ, अहिले पनि यो दुइटा दिएको छ भने चाहिँ यो दुइटै मान्छौँ है। अब चाहिँ हामीले के दिएको छ भनेर M15 को लागि फर M15 यहाँनिर चाहिँ M15 को लागि के भन्यो त हामीले, सिग्मा सिसी इज इक्वल टु 4 N/mm² चाहिँ यसको भ्याल्यु हुन्छ, र फर माइल्ड फर Fe415को लागि सिग्मा एससी इज इक्वल टु 190 N/mm² हुन्छ है। यो पनि ल, यो दुइटै भ्याल्यु चाहिँ अहिलेसम्मको सबै भ्याल्यु चाहिँ हामीले क्वेसनमै गिभन थियो, अहिले सबै गऱ्यौँ है। अब चाहिँ हामीले सिम्पली स्टेप वानमा जाने, स्टेप वानमा के भनेको छ, 1-4% मान्छौँ भने चाहिँ हामी चाहिँ 1% मान्छौँ, सिधै लेख्दा भयो है। ल, स्टेप 1 लेख्छु म यहाँनिर। स्टेप 1 इज इक्वल टु एज्युम, अब 1-4% भन्छ जहिले पनि 1 नै मान्नु होला, 1% अफ टोटल एरिया एज स्टिल, एरिया अफ स्टिल भनेपछि एएससी भन्दा भयो, सर्टकटमा एएससी लेख्थेँ मैले, एरिया अफ स्टिल हो, द्याट इज मैले सिधै भनेको छु। अब तपाईँले 1% मान्नु छ भने चाहिँ सिधै एएससी भनेको चाहिँ एएससी इज इक्वल टु 0.01A अनि एएससी इज इक्वल टु 0.99A मान्दा भयो है। ल, यत्तिकै मान्दा भयो, नत्र भने तपाईँले चाहिँ 4% मान्नु छ भने चाहिँ सबै कुरा फेरि योलाई चाहिँ क्यालकुलेट गर्दै ल्याउनु पर्ने हुन्छ, मान्दाखेरि केही रङ चाहिँ भएन, तर 1 मान्दाखेरि सजिलो आउने भयो है। ल, यत्तिकै हो, यो सजिलो आउने भयो। भनेपछि अब हामीले स्टेप 2 जाने, ल, स्टेप 1 चाहिँ यत्तिकै थियो, एज्युम मात्र थियो। स्टेप 2 पनि के छ भन्दाखेरि हाम्रो स्टेप 2 भनेको छु मैले, क्यालकुलेट टोटल एरिया एज यो फर्मुला आएर है। टोटल एरियाको लागि वी नो यो फर्मुला हामी यहाँनिर लेख्छौँ। भनेपछि फर्मुला चाहिँ के छ त हाम्रो, पी इज इक्वल टु सिग्मा सिसी इन्टु एसी इन्टु सिग्मा एससी इन्टु एएससी रहेको छ। यहाँ चाहिँ सिग्मा सिसीको भ्याल्यु कति छ त हाम्रो यहाँनिर 4 छ, इन्टु एसीको भ्याल्यु कति छ त यहाँनिर हाम्रो एसीको भ्याल्यु 0.99A छ, इन्टु सिग्मा एससीको भ्याल्यु यहाँनिर कति छ त 190 छ हाम्रो, इन्टु एएससीको भ्याल्यु कति छ त 0.01A छ है। अब यसले चाहिँ एको ठाउँमा एक्स राखेर तपाईँ क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ, नत्र यो इन्टु यो इन्टु यो इन्टु यो सबैलाई इन्टु गरेर चाहिँ हाम्रो फाइनल भ्याल्यु कति आयो त यहाँबाट चाहिँ
यहाँ पी को भ्यालु पनि दिएको छ है। पी को भ्यालु चाहिँ हामीले कति दिएको छ क्वेशनमा 815 10 टु द पावर 3 दिएको छ। 815 10 टु द पावर 3 हो। यहाँबाट चाहिँ ए को भ्यालु चाहिँ हाम्रो कति आयो त सबै क्याल्कुलेसन गरेर चाहिँ यहाँबाट ए को भ्यालु चाहिँ 14501.19 आयो। एरिया भने चाहिँ एमएम स्क्वायर नि, यो टोटल एरिया आयो है। यो चाहिँ यो कंक्रीट र स्टील सहितको टोटल एरिया अफ कलम आयो है। यहाँ टोटल एरिया अफ कलम चाहिँ हाम्रो यति आयो अनसल्भिङ है। अनसल्भिङ लेख्ने यसलाई ल, अनसल्भिङ चाहिँ एउटा एरिया यति आयो हाम्रो भनेपछि अब हामीले चाहिँ के गर्ने, कि त स्क्वायर कलमलाई एज्युम गर्ने कि त रेक्टेङ्गललाई एज्युम गर्ने है। रेक्टेङ्गललाई एज्युम गऱ्यो भने चाहिँ हाम्रो लेन्थ अनि विड्थ अलिकति फरक आउने गर्छ। यसले चाहिँ अलिकति अप्ठ्यारो गर्ने गर्छ, अप्ठ्यारो भन्दा अलिकति लङ जाने गर्छ। तपाईँले स्क्वायर मान्नु होला, स्क्वायर मानेपछि त्यो दुइटै सेम आउँछ भन्दाखेरि एउटा साइडलाई चाहिँ हामीले अर्को पनि मान्न सक्छौँ। र कलम त हामीले कस्तो दिएको हुन्छ, सर्कुलर दिएको हुन्छ, त्यसलाई चाहिँ हामी स्क्वायर मान्छौँ भने चाहिँ नदिएको बेला है। अहिले चाहिँ हामीले कोही कलम दिएको छैन, डिजाइनको कलम यति भयो भने चाहिँ कलम चाहिँ दिएको सर्कुलर कलम भनेको छैन भने चाहिँ कि त स्क्वायर मान्ने कि त रेक्टेङ्गल मान्ने। हामीले चाहिँ यहाँनिर स्क्वायर मान्यो है। अब स्टेप थर्डमा जाउँ। स्टेप थर्डमा जाने बेला चाहिँ हामीले के भन्ने चाहिँ लेट अस एज्युम स्क्वायर कलम। यहाँ चाहिँ हामीले स्क्वायर कलम चाहिँ एज्युम गऱ्यौँ है। स्क्वायर कलम एज्युम गरेपछि चाहिँ स्क्वायर कलमको चाहिँ एरिया हामीलाई थाहा छ, कोडमा नै थाहा थियो। स्क्वायर कलमको लागि एरिया चाहिँ एल स्क्वायर हुन्छ अथवा यहाँनिर चाहिँ बी स्क्वायर भन्छ हामी, अथवा बी इन्टु बी भन्छौँ है। चाहिँ बी स्क्वायर इज इक्वल टु ए भयो। यहाँबाट चाहिँ बी यता गर्दाखेरि चाहिँ ए भनेको चाहिँ बी यता ल्याएर चाहिँ यो एलाई चाहिँ अन्डर रुटमा हाल्न पाइयो है। एलाई चाहिँ अन्डर रुटमा हाल्न पाइयो। अझ एरिया चाहिँ कति निकालेको छ त हामीले यहाँनिर यति एरिया निकाल्छौँ। अन्डर रुट 14501.95 भनेको चाहिँ यो एल चाहिँ अन्डर रुटभित्र हाल्दाखेरि चाहिँ बी इज इक्वल टु 380.85 mm चाहिँ हाम्रो यहाँबाट बीको भ्यालु पनि आयो है। अब यो 380 छ, यसलाई चाहिँ हामीले बढाएर 400 पनि गर्न सक्छौँ, 350 पनि गर्न सक्छौँ। तर यसलाई चाहिँ मैले अहिले बढाएर चाहिँ के लेखिदिएँ, लेट अस टेक 400 × 400 है। यो चाहिँ एउटा बीको भ्याल्यु 380लाई चाहिँ 400 पुगायो भने चाहिँ एउटा बीको भ्याल्यु यति हुन्छ, अर्को बी पनि 400 × 400 किनभने चाहिँ स्क्वायर भने चाहिँ एउटा बी 400 छ भने चाहिँ अर्को बी पनि त 400 होला नि। हो यो 400 यो पनि 400 होला। चाहिँ यत्तिकै एमएमको चाहिँ हामीले एउटा सेक्सन चाहिँ लियौँ है। यत्तिकै एमएम साइज कलम, यत्तिकै एमएम साइज। अब यो किन बढायो भन्ने कुरा चाहिँ तपाईँले एकछिनमा थाहा हुन्छ। अहिले यहाँ चाहिँ हामीले बढाएर 500 चाहिँ गर्न मिल्दैन है। तपाईँले 380 चाहिँ 400, 410, 420 यत्तिकैसम्म चाहिँ बढाउन मिल्छ। फेरि अहिले धेरै चाहिँ बढाउन मिल्दैन। र किन बढायो भन्ने कुरा चाहिँ अब थाहा पाउनुहुन्छ है। अब यो बढाएपछि चाहिँ हाम्रो के आयो, बीको पनि एरिया आयो, सरी बीको पनि भ्याल्यु आयो, हामीलाई थाहा छ। अब चाहिँ हामीले के गर्ने, नेक्स्ट स्टेपमा जानको लागि डिटरमाइन इफेक्टिभ लेन्थ फ्रम कोड भनेको छौँ। इफेक्टिभ लेन्थ किन डिटरमाइन गर्ने भन्दाखेरि हामीले निकाल्नुपर्ने के हो, सर्ट कलम हो कि लङ कलम भने चाहिँ डिटरमाइन गर्नुपर्ने हो। त्यसको लागि चाहिँ एल इफेक्टिभ बाई बी चाहिन्छ। बीको भ्याल्यु चाहिँ हामीले निकालिसक्यौँ, एल इफेक्टिभ चाहिँ हामी कोडबाट निकाल्छौँ। त्यो सुको भ्याल्यु चाहिँ 12 सानो एक ठुलो है, त्यसलाई चाहिँ हामी त्यसपछि सर्ट कलम लङ कलम भने चाहिँ एज्युम गर्छौँ है। ल अब स्टेप जहिले चाहिँ स्टेप 4 भनिदिएँ है, केही फरक पर्दैन जति भन्यो स्टेप 4 भनिदिएँ। स्टेप 4 चाहिँ एज्युम, अब त्यो कन्डिसन अनुसार कोडबाट चाहिँ 1 meter मानिदिने है। 1 meter एज द इफेक्टिभ लेन्थ अफ कलम। अब त्यहाँबाट चाहिँ इफेक्टिभ लेन्थलाई चाहिँ हामी 1 meter मान्दाखेरि यहाँ पनि एल इफेक्टिभ इज इक्वल टु हामीले के गर्न पाए त 1 × क्लियर लेन्थ गऱ्यौँ है। क्लियर लेन्थ चाहिँ हामीले कति दिएको छ त यहाँनिर, क्लियर लेन्थ भनेको 5 दिएको छ। 1 × 5 भन्दाखेरि 5 meter चाहिँ यसको क्लियर इफेक्टिभ लेन्थ पनि हाम्रो 5 meter आयो। यहाँबाट चाहिँ देन अब चाहिँ हामीले के गर्ने, स्टेप फोर छ हाम्रो। स्टेप फोरमा चाहिँ अब इफ एल इफेक्टिभ बाई बी इज लेस देन 12 सर्ट कलम, इल इफेक्टिभ बाई बी इज ग्रेटर देन 12 लङ कलम भन्छ। अब यहाँनिर चाहिँ हामी गर्छौँ है। अब देन स्टेप 5 भन्दैछौँ हामी यसलाई चाहिँ। स्टेप 5 चाहिँ एल इफेक्टिभ बाई बी हेरौँ। अब एल इफेक्टिभ बाई बी इज इक्वल टु एल इफेक्टिभ भनेको चाहिँ हाम्रो 5 छ, अपन बी भनेको चाहिँ 400 mm छ भने चाहिँ 4 meter भयो, सरी 0.4 meter भयो है। 400 mm को चाहिँ 0.4 meter भयो। यसलाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु कति आयो त 12.5 आयो, विच इज ग्रेटर देन 12 है। अब यहाँनिर चाहिँ 12.5 आयो, के भनेको छ भने 12 सानो आयो भने चाहिँ सर्ट कलम ओके भन्ने थियौँ हामी सिधै। यहाँनिर यो फर्मुलालाई चाहिँ यहाँबाट चाहिँ हामी पी निकाल्ने थियौँ है। यो फर्मुला चाहिँ नम्बर अफ बार निकाल्ने थियो, अन्य कुरा डिजाइनिङ गर्ने थियौँ। अहिले चाहिँ हाम्रो के आयो त यो कलम ठुलो आयो भने चाहिँ अहिले यहाँनिर हामीले 500 × 500 मानिदिएको भए, 450 × 450 मानिदिएको भए यो बढिएको भए 11 या 10 आएको भए चाहिँ सर्ट कलम मान्थ्यौँ। अहिले चाहिँ यो के आयो त हाम्रो लङ कलम आयो है। सो इट इज अ लङ कलम।
यो चाहिँ हाम्रो लङ कलम छ अरे है. लङ कलम भएपछि के भने लङ कलम, सो वी हेभ टु रिडिजाइन द बिम, रिडिजाइन द कलम भने रिडिजाइन एज ए यु फर्मुला आएर है. सो वी हेभ टु रिडिजाइन एज कुन फर्मुला आयो त यहाँनिर, पी इज इक्वल टु सिग्मा सिसी, पी इज इक्वल टु सिग्मा सिसी ड्यास इन्टु एसी प्लस सिग्मा एससी ड्यास इन्टु एएससी. यो फर्मुलालाई चाहिँ हामीले रिडिजाइन गर्ने. एसीको भ्यालु थाहा छ, एएससीको भ्यालु पनि थाहा छ हामीलाई, सिग्मा सिसी ड्यासको भ्यालु पनि यति छ, सिग्मा एससी ड्यासको भ्यालु पनि यो छ. सिआर निकाल्नको लागि यो फर्मुला चाहिँ है, सबभन्दा पहिले वायर यहाँबाट सिआर निकालौँ हामी. सिआर इज इक्वल टु 1.25 माइनस एल इफेक्टिभ बाई 48B चाहिँ हाम्रो फर्मुला हुन्छ है. यहाँबाट 1.25 भनेको यो नै छ, माइनस 1.25 चाहिँ हाम्रो एल इफेक्टिभ भनेको चाहिँ कति छ त हाम्रो, यहाँनिर चाहिँ 5 छ एल इफेक्टिभ भनेको चाहिँ 5 यहाँनिर निकालेको छ हामीले. एल इफेक्टिभ भनेको 5 छ अनि अपन 48 इन्टु बी भनेको चाहिँ कति छ त, यो बी भनेको चाहिँ 400 mm थियो भने चाहिँ यसलाई चाहिँ 0.4 चाहिँ मिटरमा लेख्न पायौँ है. यसलाई सल्भ गर्दाखेरि चाहिँ हाम्रो 0.99 चाहिँ यसको भ्याल्यु आयो. अब सिआरको चाहिँ युनिट हुने भएन, 0.99 चाहिँ यसको भ्याल्यु आयो. अब सिआरको भ्याल्यु पनि आयो भने सिआरले चाहिँ हामी के गर्छौँ त, अब सिआरले चाहिँ यो भ्याल्यु निकाल्छौँ, यो निकालेपछि चाहिँ हामी योमा पुट गर्छौँ. अब सिग्मा सिसी ड्यास चाहिँ सिग्मा एससी ड्यास चाहिँ यहाँबाट निकाल्छौँ है. ल अब देयरफोर सिग्मा सिसी ड्यासको फर्मुला चाहिँ के छ त हाम्रो, यहाँनिर सिआर इन्टु सिग्मा सिसी, सिआर इन्टु सिग्मा सिसी. सिआरको भ्याल्यु चाहिँ कति आयो हाम्रो, 0.99 आयो इन्टु सिग्मा सिसी भनेर चाहिँ फर्स्टमा हामीले निकालेको थियौँ यहाँनिर 4 newton mm छ है. 4 गर्छौँ इज इक्वल टु यो इन्टु यो गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु कति आयो त भन्दाखेरि, यो गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु कति आयो त यहाँबाट चाहिँ 3.96 चाहिँ यसको भ्याल्यु आयो, 3.96 चाहिँ यसको भ्याल्यु आयो. अनि हामीले चाहिँ सिग्मा एससी ड्यास पनि निकाल्ने, सिग्मा एससी ड्यास भनेको चाहिँ सिआर इन्टु सिग्मा एससी हुन्छ, सिआर भनेको चाहिँ 0.99 छ इन्टु एस सिग्मा एससी भनेको चाहिँ यहाँनिर छ 190 छ है. क्वेसनमा हामीले दिएको कुराबाट निकालेको थियो 190. अब 190 इन्टु 0.99 गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु कति आयो त 188.1 चाहिँ यसको पनि भ्याल्यु आयो है. यतिको चाहिँ यसको पनि भ्याल्यु आयो, सिग्मा एससीको पनि, सिग्मा यतिको पनि आयो. अब यो कुरालाई चाहिँ सबै कुरालाई चाहिँ हामी यहाँनिर भ्याल्युमा, यो भ्याल्युमा चाहिँ पुट गर्ने. पीको फर्मुला चाहिँ छ, सो पी इज इक्वल टु पीको फर्मुला चाहिँ के थियो त यहाँनिर हाम्रो, सिग्मा सिसी ड्यास इन्टु एसी थियो. सिग्मा सिसी ड्यास भनेको चाहिँ हाम्रो 3.96 आयो, इन्टु एसी भनेर चाहिँ कति आएको थियो त हाम्रो अघि, ल यहाँबाट चाहिँ एसी भनेको चाहिँ हाम्रो 0.99 ए थियो है. यहाँ चाहिँ एसीको फर्मुला चाहिँ कसरी राख्ने भने चाहिँ एसी भनेको चाहिँ ए भनेको चाहिँ के रहेछ, के थियो त अघि, ए भनेको चाहिँ हामीलाई थाहा छ यहाँनिर है, ए भनेको चाहिँ एएससी प्लस एसी थियो है. ए भनेको चाहिँ एएससी, एएससी प्लस एसी थियो. यहाँबाट चाहिँ हाम्रो निकाल्नु पर्ने के छ भन्दाखेरि एसीको भ्याल्यु थाहा पाउनु पर्ने छ भने एसी इज इक्वल टु के भयो त यहाँबाट, ए माइनस एएससी हुने भयो है. ए माइनस एएससी हुन्छ यहाँनिर चाहिँ त्यही भ्याल्यु हामी पुट गर्छौँ भनेपछि ए माइनस एएससी हुन्छ यहाँनिर, फेरि प्लस सिग्मा एससीको भ्याल्यु भर्खर निकाल्यो 188.1 निकाल्यौँ इन्टु फेरि यहाँनिर चाहिँ अर्को भ्याल्यु के राख्नुपर्ने छ, एएससीको भ्याल्यु निकाल्नु पर्ने छ. एएससी इज इक्वल टु एसी माइनस एएससी भनेको चाहिँ ए माइनस एएससी होला है, ए माइनस एएससी यहाँनिर यसको भ्याल्यु पनि होला भनेपछि ए माइनस एसी यो चाहिँ प्लस होला है, ए प्लस एसी होला, किनभने चाहिँ यो यता आएर एएससीको भ्याल्यु निकाल्नु पर्ने छ भन्दाखेरि एएससीको भ्याल्यु यता आएर नेगेटिभ हो, यता आएर पोजिटिभ भन्छ, यो चाहिँ यो पोजिटिभ हुने भयो. ल यत्तिकै छ, अब यसमा चाहिँ सबै भ्याल्यु पुट गर्छौँ. 3.96 इन्टु टोटल एरिया भनेको चाहिँ हामीलाई थाहा छ टोटल एरिया कति थियो, 400 निकालेको थियौँ हामीले, यहाँनिर 400 निकालेको थियौँ. टोटल एरिया 400 माइनस एएससी भनेको चाहिँ हामीलाई अब निकाल्नु पर्ने छ यहाँनिर. पी पनि सेफ लोड पनि थाहा थियो हामीलाई, 850 × 10³ थियो. यहाँनिर एएससीको भ्याल्यु निकाल्नु पर्ने छ प्लस 188.1 इन्टु फेरि ए भनेको चाहिँ 400 प्लस यहाँनिर एसीको भ्याल्यु पनि हामीलाई निकाल्नु पर्नेछ है. ए यहाँनिर चाहिँ हामीलाई एसीको भ्याल्यु होइन है, यहाँनिर चाहिँ ए प्लस एसी भयो भन्दा यहाँनिर चाहिँ हामीलाई के थियो फर्मुलामा, एएससी नै थियो. यहाँबाट चाहिँ हामीले एससीको भ्याल्यु निकाल्नु पर्ने छ टोटल भनेपछि एएससी यहाँनिर यो माइनस गरेर एएससी गऱ्यौँ, यहाँनिर चाहिँ एएससी भनेको चाहिँ जस्ताको त्यस्तै छोडिदिने है, 1 × एएससी गरिदिने, यहाँनिर पनि यो गर्नु परेन, एएससी गरिदिने है. ल अरूमा चाहिँ हामीले यहाँनिर चाहिँ ए भनेको चाहिँ एसी भनेको चाहिँ ए माइनस एससी थियो, ल यो चाहिँ नगरौँ, ए माइनस एससी थियो. यहाँनिर चाहिँ एएससीको भ्याल्यु निकाल्नु पर्ने छ, एएससीको भ्याल्यु जस्ताको त्यस्तै छोडिदिने है. यहाँबाट यहाँबाट चाहिँ हामीले सल्भ गर्ने क्रममा चाहिँ यहाँबाट देयर फर एएससी इज इक्वल टु यसलाई सबै चाहिँ एकैचोटि क्यालकुलेटरमा थिच्दाखेरि
ल यहाँ चाहिँ एसी इज इक्वल टू टोटल भ्यालु कति आउँछ त 11.7975.19 चाहिँ हाम्रो एमएम स्क्वायर चाहिँ एससी को भ्यालु आयो है। अब टोटल एरिया को भ्यालु हामीलाई थाहा छ, पहिला निकालेको थियो हामीले टोटल एरिया चाहिँ हाम्रो यति आएको थियो भनेपछि एससी पनि यति आएछ, यहाँबाट चाहिँ एसी को भ्यालु पनि इजिली हामी निकाल्न सक्छौँ है, इजिली यहाँबाट निकाल्न सक्छौँ हामी ल। यो पनि आयो भन्दाखेरि अब हामीले चाहिँ गर्नुपर्ने के हो त क्वेसनमा, क्वेसनमा चाहिँ के भनेको छ, डिजाइन ए कलम टु क्यारी एन एक्जेल होल्डर डिजाइन गर्नुपर्ने छ है। यहाँसम्म पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ सकिसक्यो, स्टेप चाहिँ सकिसक्यो, हामीले चाहिँ गर्नुपर्ने के छ, डिजाइन गर्नुपर्ने छ। डिजाइनको लागि हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि डिजाइन गर्नुको लागि के आवश्यक पर्छ त भन्दाखेरि हामीले चाहिँ के हो, यो कलम हो है, कलम हो भनेपछि कलम चाहिँ कस्तो कलम लियौँ त, हामीले यहाँनिर स्क्वायर कलम लिएका छौँ है, स्क्वायर कलम लिएका छौँ। यो चाहिँ तपाईँले हरेक क्वेसनमा चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ, स्क्वायर कलम लिएका छौँ भने चाहिँ जहिले पनि यो क्वेसन चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ, स्क्वायर चाहिँ जहिले पनि मिनिमम चाहिँ चारवटा कलमबाट बन्छ है, मिनिमम चारवटा कलम हुनैपर्छ स्क्वायर बन्नको लागि, त्यस्तै सर्कुलरको लागि 6 वटा र रेक्टेङ्गलको लागि अनि त्यही है। अब यहाँनिर चाहिँ 4 वटा कलम चाहिँ मिनिमम चाहिँ हाम्रो स्क्वायरको लागि आवश्यक पर्छ भनेपछि हामीले नम्बर अफ बार चाहिँ कति चाहियो त, हामीलाई 4 वटा चाहियो है, नम्बर अफ बार चाहिँ हामीलाई अनिवार्य रूपमा 4 वटा चाहिँ चाहियो चाहियो स्क्वायरको लागि। अब एरिया अफ स्टिल पनि आयो, हाम्रो टोटल एरिया पनि आएको थियो, एरिया अफ कङ्क्रिट पनि आयो। अब हामीले चाहिँ के जिउँ के गर्ने, एज्युम 20 mm डायमिटर बार गर्ने है। यहाँ चाहिँ कसरी एज्युम गर्ने तपाईँ अब हेर्नु होला है, एज्युम 20 mm डायमिटर बार। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ धेरै एज्युम गर्न सक्नुहुन्छ है, बारहरूको चाहिँ कसरी कसरी एज्युम गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ बार फेरि 2 गर्न सक्नुहुन्छ, 4, 5 गर्न सक्नुहुन्छ है, फेरि 5 डायमिटर गर्न सक्नुहुन्छ, 4, 6, 8, 10, 12, 12, 16, 18, 20, 22, 24 यसरी चाहिँ गर्दै तपाईँले गर्न सक्नुहुन्छ, फेरि 5 यहाँनिर 7, 9 यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्न है। अब चाहिँ मैले 20 mm बार लिएँ र कहिले पनि यस्तो कलमको क्वेसन आयो भने चाहिँ तपाईँले चाहिँ कहिले पनि 20 mm नै दिने है, कि त 20 mm भन्दा अलिकति माथि होला, कि त 20 mm भन्दा अलिकति तल होला। त्यहाँ अब तपाईँले सिधै 4, 6 गर्नु भने चाहिँ एकदम टाइम लाग्ने गर्छ, हामीले 9-10 चोटि चाहिँ यसलाई रिपिट गर्नु पर्ला। अब 20 mm गऱ्यो भने चाहिँ कतिवटा 20 mm मिल्न सक्छ, मिलेन भने पनि कि त हामी 2 बढाउँला कि त 2 घटाउँला, त्यसपछि चाहिँ अनिवार्य त्यसपछि चाहिँ पक्का मिल्छ है। अझै यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, 20 mm चाहिँ डायमिटर लियौँ बारको है, 20 mm डायमिटर बार लियो भने चाहिँ नम्बर अफ बार निकाल्नको लागि हामीसँग के गर्ने त, अब एएससी अपन डायमिटर अफ बार भने चाहिँ एफआई गरिदिउँ यहाँनिर। डायमिटर अफ बार भने चाहिँ कति आयो त हाम्रो, यो एरिया अफ डायमिटर है, एएससी भनेको चाहिँ यहाँनिर कति आएको थियो, 11.7519 आएको थियो, अपन एफआई भनेको चाहिँ एउटाको लागि बारको एरिया भने चाहिँ पाइडी स्क्वायर बाई 4, डी भनेको चाहिँ कति छ 20 स्क्वायर छ अपन 4 गर्ने है। यो गर्दाखेरि चाहिँ हाम्रो भ्याल्यु कति चाहिँ 3.70 इज नियरली इक्वल टु 4 है, हाम्रो चाहिँ फर्स्टमै मिलिसक्यो। 22 राख्यो भए चाहिँ हाम्रो 3.09 आउँथ्यो है, अब 3.70 भने चाहिँ 3.5 भन्दा बढी हुन्छ, यसलाई चाहिँ नियरली इक्वल टु 4 गर्न सक्छौँ, 4 नम्बर अफ बार आयो है, यहाँनिर चाहिँ 4 नम्बर अफ बार आयो, विच इज एप्रोक्सिमेटली इक्वल टु 4 भन्न सक्छौँ। देयर फर 3.70 इज नियरली इक्वल टु 4 फर स्क्वायर कलम भन्दा भयो है, फर स्क्वायर कलम। ल हामीले डिजाइन गर्नु भनेको चाहिँ यत्तिकै थियो, यतिमा चाहिँ हाम्रो डिजाइन हुन्छ। तपाईँले चाहिँ 22 मान्नु भयो चाहिँ, अब 22 एएससी भनेको चाहिँ सेम नै हुने थियो, 0.19 हुने थियो, पाइडी डीको ठाउँमा चाहिँ 22 स्क्वायर अपन 4 गर्ने थियौँ, यहाँ गर्दाखेरि चाहिँ 3.09 आउँथ्यो भनेपछि, अब फर्स्टमा 22 गऱ्यो भन्दाखेरि हाम्रो चाहिँ 3.09 आयो भने चाहिँ 3.5 भन्दा कमाइ इज नियरली इक्वल टु 3 भयो चाहिँ, हाम्रो एउटा कलम त स्क्वायर कलम त 3 बारले बन्दैन भने चाहिँ 4 बार चाहिन्छ। त्यसपछि हामीले 20 भन्दा बढाउने, सरी यो 22 भन्दा घटाउने है, किनभने चाहिँ यो यसले चाहिँ कमले बढी चाहिँ डिभाइड गर्नु चाहिँ, अब चाहिँ कमले डिभाइड गर्ने, किनभने चाहिँ बढी चाहिएको छ हामीलाई कमले डिभाइड गर्ने, अहिले 20 पनि नआएको भए हामी 18 गर्थ्यौँ, 18 पनि नआएको भए 16 गर्थ्यौँ, त्यसरी घटाउँदै अथवा बढाउँदै जाने, त्यसरी चाहिँ हामीले 4 बार निकाल्यो स्क्वायरको लागि, यही गर्ने है जहिले पनि। सो एकचोटि म यसले सरसर्ती रिपिट गर्न चाहन्छु, हामीलाई क्वेसनमा चाहिँ पी भनेको चाहिँ गिभन थियो, यसलाई चाहिँ न्युटनमा चेन्ज गऱ्यौँ, क्लियर लेन्थ चाहिँ गिभन थियो किनभने इफेक्टिभ लेन्थ भनेको थिएन, इफेक्टिभ लेन्थ भनेको भए हामी सिधै इफेक्टिभ लेन्थ भन्थ्यौँ, यत्तिकै चाहिँ हामीले क्लियर लेन्थ दिएको छ। एकर्डिङ टु क्वेसन एल इफेक्टिभ इज इक्वल टु एल भनेको छ, किन भन्दाखेरि द इन्स अफ कलम आर प्रोपरली रिस्टेन्ड इन पोजिसन बट नट रिस्टेन्ड अगेन्स्ट रोटेसन भनेपछि यो कन्डिसनको लागि चाहिँ एल इफेक्टिभ इज इक्वल टु एल हुन्छ, M15 को लागि यो र ME Fe 1415 को लागि यो चाहिँ भेरी हामीलाई थाहा छ है। अब मैले भने जहिले पनि 1% नै मान्नु होला, एज्युम 1% अफ टोटल एरिया एरिया अफ स्टिल भन्ने त्यो द्याट इज एएससी इज इक्वल टु यति र यो इज इक्वल टु यति गर्ने, 1% मान्नु भएपछि मात्र है, फेरि 4% मान्नु भएछ नि 0.04 ए हुन्थ्यो, अनि यहाँ पनि सल्भ गरेर जति आउँछ त्यति गर्नु होला है।
मान्ने मान्नु होला यसले। त्यसपछि विनो सेफ लोडको फर्मुला हामीलाई थाहा छ, यहीमा चाहिँ हामीले सबै भ्याल्यु पुट गऱ्यौँ अनि चाहिँ एलाई चाहिँ क्यालकुलेटरमा चाहिँ एको ठाउँमा एक्स राखेर चाहिँ हामीले अन सल्भिङ गरेर चाहिँ यहाँबाट एको भ्याल्यु चाहिँ यतिकै एमएम स्क्वायर आयो। अब लेटेस्ट एज्युम स्क्वायर कलम, यहाँ चाहिँ स्क्वायर पनि मान्न सक्नुहुन्छ, रेक्टेङ्गल पनि मान्न सक्नुहुन्छ। मैले चाहिँ स्क्वायर लिएँ, स्क्वायरको लागि एरिया भनेको चाहिँ एल स्क्वायर हुन्छ अथवा बी स्क्वायर हुन्छ। बी स्क्वायर भनेको चाहिँ यहाँ यो स्क्वायर हटाउँदाखेरि चाहिँ यहाँ चाहिँ ए कुरो चाहिँ रुट गर्न पायो, देयर फर स्क्वायर रुट अफ यसको स्क्वायर रुट अफ 1450 51 भनेपछि यो चाहिँ यत्तिकै आयो, यत्तिकै इन्टु यति यो 380 हुन्छ, यसलाई चाहिँ बढाएर 400 गर्न पायौँ है। अब अहिले चाहिँ हामीले 500 गर्दै गयो, 500 गर्नु त मिल्दैन, तर यहाँ चाहिँ 500 आएको भए हामी चाहिँ यहाँनिर 5/0.5 गर्छौँ, जता 11 यो 12.5 सानो आउँथ्यो, 12 सानो आउँथ्यो भने चाहिँ सर्ट कलम आउँथ्यो, यति चाहिँ झन्झट हुने थिएन है, हामीले सिधै आन्सर आउँथ्यो। यहाँनिर चाहिँ 400 मान्योपछि यति साइजको कलम मान्यौँ। अब चाहिँ एज्युम 1 मिटर एज द इफेक्टिभ लेन्थ अफ कलम है, यो चाहिँ कोडबाट लिएको हामीले 1 मिटर मान्यो, इफेक्टिभ लेन्थ कलमको मान्यो, एल इफेक्टिभ इज इक्वल टु 1 × L भयो, एल भनेको चाहिँ 5 छ, 1 भनेको चाहिँ 1 नै भयो, यो भने चाहिँ 5 नै आयो है। देन स्टेप 5 चाहिँ एल इफेक्टिभ बाई बी चाहिँ 12 सानो आयो भने चाहिँ सर्ट कलम, ठुलो आयो भने चाहिँ लङ कलम, यहाँ चाहिँ ठुलो आयो भने चाहिँ हाम्रो लङ कलम आयो। त्यसको लागि चाहिँ फर्मुला छ, यो ड्यास इन्टु एसी इन्टु सिग्मा एससी ड्यास इन्टु एएससी छ, यो र यसको फर्मुला चाहिँ हामीलाई थाहा नै छ, त्योभन्दा त्यसको फर्मुला चाहिँ हामीलाई यो छ, सिआर इन्टु सिग्मा सिसी छ, सिआरको फर्मुला चाहिँ हामीलाई यहाँनिर छ, सिआर यहाँबाट आयो भने चाहिँ सिआर इन्टु सिग्मा सिसी, र यो चाहिँ हामीले क्वेसनमा नै थाहा थियो। अब पी इज इक्वल टु त्यही फर्मुला राख्नु पर्दै, यो भनेको चाहिँ हाम्रो के हो त, यो भनेको चाहिँ सिग्मा सिसी ड्यास हो, सिग्मा सिसी ड्यासको फर्मुला यो इन्टु, यहाँनिर चाहिँ हाम्रो के थियो एसी थियो, एसी भनेको चाहिँ यहाँबाट के हो त, एरिया भनेको चाहिँ एससी प्लस एसी हो, यहाँबाट चाहिँ एसी भनेको चाहिँ ए माइनस एससी आयो है, ए माइनस एससी लेख्यौँ, निकाल्नुपर्ने के छ त, एससी निकाल्नुपर्ने छ हामीलाई, एससी निकाल्नुपर्ने छ यहाँनिर नम्बर अफ बार निकाल्नको लागि, प्लस 188 भनेको चाहिँ हाम्रो यो छ सिग्मा एससी छ, इन्टु एससी भनेको चाहिँ त्यो फर्मुलामै थियो, यहाँबाट चाहिँ एससीको ठाउँमा एक्स भ्याल्यु पुट गरेर चाहिँ हामीले फेरि यहाँबाट चाहिँ अनसल्भिङ गरेर चाहिँ यो एमएम स्क्वायरमा चाहिँ यसको एरिया निकाल्यौँ। अब चाहिँ हामीले एज्युम पहिले चाहिँ ल यहाँनिर चाहिँ 22 mm बार चाहिँ एज्युम गरेर चाहिँ यत्तिकै आयो चाहिँ 4 सानो भयो भने चाहिँ 4 बार चाहिँ भएन, हामीले कलम डिजाइन गर्नुको लागि स्क्वायर कलम डिजाइन गर्नुको लागि मिनिमम 4 बार चाहिन्छ है, मिनिमम है, फेरि मिनिमम 4 बार चाहिन्छ, यहाँनिर चाहिँ 3 मात्र आयो, 3.09 भने चाहिँ 3 मात्र आयो, अनि हामीले चाहिँ बढाउने अलिकति, किन बढाउने भन्दाखेरि सरी घटाउने अलिकति, त्यो चाहिँ कमले डिभाइड गर्यो भने चाहिँ बढी होला नि हो, त्यसैले चाहिँ घटाएर चाहिँ हाम्रो यहाँनिर 3.70 आयो, विच इज नियरली इक्वल टु 4, देयर फोर फर स्क्वायर कलम 4 बार चाहिँ आवश्यक हुन्छन्। यति गरेर चाहिँ हाम्रो डिजाइन भयो भने चाहिँ हामीले चाहिँ गर्नु के हो त, एउटा स्क्वायर कलम बनाउनु हो, हामीले चाहिँ 4 बारहरू आइसक्यो भने चाहिँ त्यो 4 बारलाई जोडेर चाहिँ हामीले चाहिँ यहाँनिर एउटा यस्तो टाइपको चाहिँ यहाँनिर स्क्वायर कलम चाहिँ डिजाइन गऱ्यौँ है, यस्तो टाइपको चाहिँ हामीले स्क्वायर कलम डिजाइन गऱ्यौँ, भएपछि हाम्रो डिजाइनिङ पनि यहाँनिर सकियो है, ल कलमको पनि डिजाइन भयो भनेपछि यति गरेर तपाईँले फुलमा फुल मार्क्स पाउन सक्नुहुन्छ। यो रिलेटेड यस्तै पहिला पनि अर्को भिडियो हालिसकेको थिएँ मैले, तर चाहिँ अलिकति कन्फ्युज छ भने चाहिँ यो चाहिँ आज क्लियर भइसक्यो भन्ने आशा गर्छु, र कुनै कन्फ्युज लागेको छ भने चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। भिडियो मन परेमा एउटा लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो थ्याङ्क्स फर वाचिङ, टेक केयर।